नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामी नेपाली स्टाइलमा पुलाउ बनाउँदै छौं। पुलाउ बनाउन एकदमै सजिलो छ, तर एकदम मग बास्ना आउने पुलाउको दाना दाना छुट्टिएको र खाना पनि एकदमै स्वादिलो पुलाउ बनाउन भने केही कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। आजको हाम्रो यो रेसिपीमा सजिलो भन्दा सजिलो तरिकाले राम्रो भन्दा राम्रो पुलाउ कसरी बनाउने देखाउन गइरहेका छौं। पुलाउलाई सिम्पल भाषामा बुझ्दाखेरि स्याचुरेटेड फ्याट यानी कि घिउ अथवा बटरमा लङ ग्रेन बासमती चामल फ्राई गरिन्छ र पानीमा पकाइन्छ र आफ्नो स्वाद अनुसार केही ड्राई फ्रुट्स, केही होल गरम मसाला, केही भेजिटेबल्सहरु एड गरिन्छ। नेपालमा विवाह, पिकनिक र पार्टीमा खूब चल्छ। लाउनु सुरु गरौँ आजको यो रेसिपी। आजको रेसिपी बनाउन हामीले लिएका छौं एउटा ठूलो सुकमेल, यसलाई हामीले फुटाएका छौं। साथसाथै हामीले 3-4 वटा हरियो सुकमेल पनि लिएका छौं, यसलाई पनि फुटाउनु होला। यसो गर्दा स्वाद एकदमै बढ्छ। साथसाथै 2 वटा तेजपत्ता, 2 वटा सानो टुक्रा दालचिनी र एउटा सानो टुक्रा जावित्रीको फूल लिएका छौं। यसको स्वाद लगभग जायदाना जस्तो हुन्छ। यसलाई पुलाउमा प्रयोग गर्दाखेरि एकदमै राम्रो बास्ना आउँछ। नेपालमा पाइदैन भने प्रयोग नगर्न पनि सकिन्छ। साथसाथै हामीले लिएका छौं 1 मुठी जति काजु र 1 मुठी जति बदाम। तपाई अन्य ड्राई फ्रुट्स पनि प्रयोग गर्न सक्नुहुन्छ। 1 कप फ्रोजन मटर लिएका छौं हामीले। यसमा तातो पानी हालेर एकछिन छोडिदिनुस्। त्यसैगरी हामीले 1 कप गाजर पनि मसिनो टुक्रामा काटेर लिएका छौं। त्यसैगरी एउटा ठूलो प्याजलाई पनि हामीले मसिनो गरी काटेका छौं। अब आउनुस् चामलको कुरा गरौँ। पुलाउ बनाउन जस्तो क्वालिटीको चामल लिनुहुन्छ, पुलाउको क्वालिटी पनि त्यस्तै हुन्छ। त्यसैले चामल प्रयोग गर्दाखेरि जहिले पनि हाई क्वालिटी एक्स्ट्रा लङ ग्रेन बासमती राइस नै युज गर्नु होला। यसलाई भिजाएर कम्तीमा पनि 15-20 मिनेट छोडिदिनु होला। त्यसैगरी हामीले 1 चम्चा बटर र 1 चम्चा घिउ लिएका छौं र थोरै नुन र अलिकति चिनी पनि प्रयोग गरेका छौं। अब एउटा कराईलाई एकदमै लो फ्लेममा तताउनुस् र त्यसमा तपाईले सबै होल गरम मसालाहरुलाई एड गरेर एकछिन फ्राई गर्नुस्। होल गरम मसालालाई यसरी एकछिन फ्राई गर्दा होल गरम मसालाबाट तेल रिलिज हुन्छ र त्यसले एकदमै राम्रो सुगन्ध दिन्छ। अब यसमा बटर र घिउ एड गरिदिनुस् र फेरि यसलाई 1 मिनेट जति फ्राई गर्नुस्। आगो एकदमै सानो बनाउनु होला, नत्र तपाईको घिउ डढ्छ र पुलाउ कालो बन्न जान्छ। अब यसमा प्याज एड गरिदिनुस् र प्याजलाई पनि 2 मिनेट जति फ्राई गर्नुस्। यसो गर्दा प्याज हल्का सफ्ट हुन्छ र त्यसपछि मात्रै हामी यसमा 1 कप गाजर र साथसाथै हामी मटर पनि एड गरिदिन्छौं र गाजर, मटर र प्याजलाई हामी फेरि 2-3 मिनेटसम्म सानो आगो बनाएर फ्राई गर्छौं। यसो गर्दा सबै भेजिटेबल्सहरु क्यारामेलाइज्ड हुन्छ र एकदमै राम्रो स्वाद दिन्छ पुलाउमा। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ मैले काजु र बदाम हाल्नै बिर्सेछु। यस्तो अवस्थामा तपाईले एउटा छुट्टै प्यानमा काजु र बदामलाई थोरै बटर हालेर फ्राई गरेर पुलाउमा एड गर्न सक्नुहुन्छ, अथवा मैले भिडियोमा देखाए जसरी भेजिटेबल्सलाई एकछिन अलिकति साइडमा राखेर तपाईले त्यहीनिर काजु र बदामलाई बटरमा फ्राई गर्न सक्नुहुन्छ। तपाईले 2-3 मिनेट यसरी फ्राई गर्नुभयो भने बदाम र काजु फ्राई हुन्छ। कहिलेकाहीँ कुनै रेसिपी बनाउँदाखेरि यस्तो मिस्टेक हुन सक्छ, त्यसलाई फिक्स गर्न पनि सक्नुपर्छ। आजको यो रेसिपी बनाउन हामीले केवल काजु र बदाम मात्रै प्रयोग गरेका छौं। तपाईलाई किसमिस एकदमै मन पर्छ भने किसमिस पनि प्रयोग गर्न सक्नुहुन्छ। तर किसमिस प्रयोग गर्नको एउटा बेफाइदा भनेको तपाईको सारा पुलाउ चाहिँ गुलियो हुन आउँछ। किसमिसलाई बटरमा फ्राई गर्दा सुगर रिलिज हुन्छ र पुरै पुलाउ नै गुलियो हुन आउँछ। सबै सामग्रीलाई 3-4 मिनेट राम्रोसँगले फ्राई गर्नुस् र अब यसमा चामल एड गरिदिनुस्। चामललाई कम्तीमा पनि 20 मिनेट भिजाएर राख्नु होला। त्यसपछि त्यसको पानी ड्रेन गरेर मात्रै कराईमा एड गर्नुपर्छ। चामल एड गर्ने बेलामा तपाईको टेम्परेचर एकदमै लो हुनुपर्छ। एकदमै आगो सानो बनाउनु होला र चामल एड गरिसकेपछि चामललाई धेरै चलाउनु हुँदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले सिलिकनको स्प्याटुला प्रयोग गरेका छौं। यसले चामललाई चलाउँदा चामल टुक्रिदैन। तर यदि तपाईले काठको अथवा फलामको डाडु प्रयोग गर्नुभयो भने बिस्तारै चलाउनु होला, नत्र चामल टुक्रिन जान्छ र तपाईको पुलाउ राम्रो बन्दैन। हामीले 400 ग्राम चामल प्रयोग गरेका छौं, त्यसैले हामीले 600 ml पानी एड गरेका छौं। यदि तपाईले यही पुलाउ कुकरमा बनाउँदै हुनुहुन्छ भने 500 ml पानी मात्रै प्रयोग गर्नु होला र तपाईले यो पुलाउलाई यतिखेर राइस कुकरमा ट्रान्सफर गरेर पनि पकाउन सक्नुहुन्छ। कुकरमा, राइस कुकरमा अथवा कराईमा पकाएको पुलाउको स्वाद लगभग उस्तै हुन्छ। पुलाउलाई 1 पटक उम्लिन दिनुस् र त्यसपछि हामी अन्तिम पटक यो पुलाउ चलाउँदै छौं। 1 पल्ट यसलाई राम्रोसँगले चलाइदिनुस् र अब यसलाई हामी छोपेर कम्तीमा पनि 12 मिनेट पकाउँछौं र हामी 1 पटक पनि यो पुलाउलाई चलाउँदैनौं। आगोलाई एकदमै लो मिडियम गरिदिनु होला। लो भन्दा अलिकति ठुलो, तर त्यो भन्दा ठुलो नबनाउनु होला र यसलाई छोपेर 12 मिनेटसम्म लगातार पाक्न दिनुस्।
12 मिनेट भइसकेको छ तर ढक्कन नखोल्नु होला अहिले ढक्कन खोल्ने बेला भएको छैन कम्तीमा पनि 20 मिनेट तपाईले पर्खिन पर्ने हुन्छ त्यसपछि ढक्कन खोलेर हेर्नुस् त हाम्रो पुलाउ कस्तो बनेछ अब यतिखेर तपाईलाई मैले दुईटा एक्स्ट्रा टिप दिन्छु तपाईले यसमा थोरै रोज वाटर प्रयोग गर्नुस् रोज वाटर भनेको गुलाब जल नेपालमा सजिलै किन्न पाइन्छ तपाईले थोरै 1 चम्चा जति गुलाब जल प्रयोग गर्नुभयो भने एकदमै मग बास्ना आउँछ साथसाथै थोरै अनारदाना पनि प्रयोग गर्नुस् अनारदानाले कलरको साथसाथै खाँदाखेरि एकदमै फ्रेशनेस दिन्छ तपाईको पुलाउमा तपाईले भिडियोमा देख्न सक्नुहुन्छ खाउँ लाग्ने पुलाउ बनेर तयार भइसकेको छ एउटा दाना पनि अर्को दानासँग टाँसिएको छैन एकदमै फुर्र परेको लङ ग्रेन बासमती राइसको पुलाउ बनेर तयार भइसकेको छ तपाई पनि यसरी नै पुलाउ बनाउनुस् र फ्यामिली र फ्रेन्ड्ससँग इन्जोय गर्नुस् आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन परेको खण्डमा लाइक कमेन्ट र साथीहरुसँग शेयर गरिदिनु होला साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला अर्को रेसिपी लिएर फेरि आउने छौं आजलाई धेरै धेरै धन्यवाद